साच्चै नेपालमा हाम्रो चरित्र लोकतान्त्रिक बनेको रहेनछ। लोकतन्त्रको लागि संघर्ष गर्यौं, लोकतन्त्रको लागि सही शहादत पनि प्राप्त गर्न सकेर रगत पनि बगायौं, पसिना पनि बगायौं, तर हामी दलहरूमा चाहिँ लोकतान्त्रिक चरित्र चाहिँ निर्माण भएको रहेनछ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। लोकतन्त्र भनेको कुनै माला होइन, जप्ने माला होइन, व्यवहार हो, यो अभ्यास हो। लोकतन्त्र बलियो हुन पार्टीभित्रको लोकतन्त्र चाहिँ व्यवस्थित हुनुपर्छ। पार्टीभित्रको चाहिँ भिन्न मतलाई सम्मान गर्न सक्नुपर्छ, आदर गर्न सक्नुपर्छ। त्यसपछि भिन्न मतलाई चाहिँ सम्मान गर्न सक्नुपर्छ, आदर गर्न सक्नुपर्छ। त्यो चाहिँ सम्मान गर्न जानिएन, हामीले सकिएन। पचासौं वर्षदेखि सँगै बसेका, सँगै सङ्घर्ष गरेका, सँगै उकाली ओलाडी चढेका, सँगै भोकै बसेका जेलनल बसेका साथीहरूलाई पनि हामीले सम्मान गर्न सकेनौँ, साथीहरूलाई समेटेर लिएर जान सकेनौँ। के यो चाहिँ कमजोरी होइन? के यो चाहिँ कमजोरीका कारणले उत्पन्न गरेको राष्ट्रिय सङ्कट होइन? अहिले लोकतन्त्रमाथिको सङ्कट होइन, संविधानमाथिको सङ्कट त्यस कारणले होइन? अध्यक्ष महोदय, मैले यो कुरा राख्न चाहन्छु। यो अवस्थामा सम्पूर्ण देशका जिम्मेवार राजनीतिक दलहरूसँगको सहमति र सहकार्यको माध्यमबाट चाहिँ हामीले अगाडि जानुपर्ने स्थिति होइन? तर त्यो स्थिति मैले देखिनँ। आफ्नो साथीहरूलाई होइन, पार्टीभित्र संस्कार र हाम्रो संस्कृति, आफ्नो साथीहरू, आफ्नो पार्टी, आफ्नो पार्टीका साथीहरू भन्दा पनि आफ्नो गुटका मान्छेहरू, दुई चारजना व्यक्तिहरूलाई चाहिँ साथमा लिएर चल्ने परम्परा र यो चाहिँ संस्कृतिले लोकतन्त्रलाई चाहिँ धरायसी बनायो, लोकतन्त्रलाई चाहिँ छतबिछत गर्ने काम चाहिँ गर्यो। त्यसै कारणले आत्मसमीक्षा हामीले गर्नुपर्छ। हाम्रो प्रणाली भनेको संसदको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो। संविधानलाई नमानेपछि, संसदलाई नमानेपछि, संसदलाई चाहिँ विघटन गर्दै हिँडेपछि, संविधानको चाहिँ खिल्ली उडाएपछि, संविधानको धाराहरूको चाहिँ खिल्ली उडाएपछि उत्पन्न चाहिँ राजनीतिक सङ्कट हो, राष्ट्रिय सङ्कट हो। यो सङ्कट सबभन्दा गम्भीर सङ्कट हो। यसले संविधान समाप्त हुने, लोकतन्त्र समाप्त हुने, प्रतिगमनको खतरा चाहिँ अगाडि चाहिँ कालो बादल, प्रतिगमनको कालो बादल अगाडि मडारिएको छ। मैले चाहिँ यही देख्छु। अदालतले फैसला गरेर निरङ्कुशता होइन, महेन्द्र पथ अध्यादेशको माध्यमबाट गयो भने महेन्द्र पथ आउँछ। अहिले हामीले महेन्द्र पथको अभ्यास गरिराखेका छौँ कि लोकतन्त्रको अभ्यास गरिराखेका छौँ कि दलीयताको अभ्यास गरेका छौँ कि? जुन प्रतिनिधि सभा हो त्यो प्रतिनिधि सभामा अध्यादेश गरे, हाम्रो चाहिँ विधेयकहरू ल्याएर छलफल गरेर कानुन बनाएर कानुनको शासन हामीले चाहिँ व्यवस्थित गरेका छौँ कि? हामीले चाहिँ निर्दलीयताको अभ्यास गरिराखेका छौँ। अध्यादेशको माध्यमबाट जाने भनेको निर्दलीयताको अभ्यास हो। यही नै हो निर्दलीयता भनेको। दल छैन, दलको मान्यता छैन, दलको भूमिका छैन, संसदको भूमिका छैन, जनप्रतिनिधि संस्थाको भूमिका छैन, यो चाहिँ निर्दलीयता हो। त्यसो हुँदाखेरि हामीले जे गर्यौँ त्यो चाहिँ बेठिक गर्यौँ, जे गर्यौँ बेठिक गर्यौँ। अदालतले संविधानको रक्षा गर्ने निर्णय गर्दाखेरि हामीलाई चाहिँ आपत्ति हुनुपर्ने जरुरी छैन। हामीले संविधान विरोधी काम गरेका थियौँ, संविधानले चाहिँ त्यसको चाहिँ बचाउको लागि चाहिँ प्रयत्न गरौँ। स्वाभाविक रूपले शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार त्यो चाहिँ हुन्छ। यो चाहिँ प्रधानमन्त्रीको प्रणाली भएको भए सायद प्रधानमन्त्रीको पक्षमा चाहिँ अदालतले निर्णय गरिदिन्थ्यो। यो संसदको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो, संसदको सर्वोच्चतालाई चाहिँ आत्मसात चाहिँ गरौँ। यसरी कुनै पनि जनतालाई चाहिँ वास्ता के अरे कुनै पनि चाहिँ प्रदेशलाई वास्ता नगरी, जनतालाई वास्ता नगरी छलफल नचलाई राष्ट्रिय महत्त्वका विषय प्रतिनिधि सभा अथवा चाहिँ संसदमा चाहिँ छलफलको विषय बन्छ, छलफलको विषय बनाइन्छ, छलफलको विषय बनाएर सहमति कायम गरेर त्यसलाई चाहिँ अगाडि बढाइन्छ।
तेस्रो छलफलको विषय बनाएको भए हामीले विरोध गर्नुपर्ने थियो. जुन प्रक्रिया, जुन तरिका, जुन कन्सपिरेसी थ्योरी अफ कन्सपिरेसी भन्छन् को तरिकाले चाहिँ यस प्रकारका चाहिँ राष्ट्रिय महत्त्वका चिजहरूलाई चाहिँ उराल्ने काम भयो, यसमा चाहिँ गम्भीर आपत्ति छ, घोर आपत्ति छ. यो चाहिँ गण्डकी प्रदेश यसको लागि चाहिँ सहमति छैन. किनभने म गण्डकी प्रदेशबाट त्यहाँका जनताले, त्यहाँका जनप्रतिनिधिले भोट दिएर चाहिँ पठाएर आएको हुँ. उहाँहरूले चाहिँ औँला ठडाइसक्नु भएको छ हामीलाई. हामीले भोट दिएर गएका तिमी जनप्रतिनिधिहरू के हेरेर बसेको छौ? यो चाहिँ पथान्तरण हुँदाखेरि यस प्रकारले उहाँहरूले चाहिँ भन्नुभएको छ. त्यस कारण चाहिँ यसमा हाम्रो चाहिँ असहमति रहन्छ. यसलाई पुनर्विचार गर्नको लागि अर्थमन्त्रीज्यूलाई कालीगण्डकी चाहिँ पथान्तरणको जुन चाहिँ कुरा छ यसलाई चाहिँ पुनर्विचार गर्नको लागि म विनम्रतापूर्वक चाहिँ अनुरोध गर्छु. यो चाहिँ मेरो व्यक्तिगत चाहिँ भनाइ होइन, यो सम्पूर्ण चाहिँ गण्डकी, सम्पूर्ण चाहिँ लुम्बिनीको चाहिँ अधिकांश चाहिँ साथीहरू, त्यसपछि स्वयं चाहिँ बागमती प्रदेशको साथीहरूको पनि अथवा त्यहाँका सरकारहरूको पनि, त्यहाँका चाहिँ सरकार प्रमुखहरूको पनि यो आवाज हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहोला. विभाजन यसै कारणले हुन्छ, ढङ्ग नपुग्दा, काम गर्ने तरिका थाहा नहुँदाखेरि, मेरो सत्तामा छु मैले चोक दिए हुन्छ यसरी जाँदाखेरि अविश्वास पैदा हुन्छ. अहिले चाहिँ गण्डकी र लुम्बिनी अथवा चाहिँ यो चाहिँको बिचमा कन्फ्रन्टेसनको स्थिति चाहिँ उत्पन्न गर्ने काम यो चाहिँ बजेट मार्फत संसदबाट होइन, छलफल गरेर होइन, प्राविधिकहरूको बिचमा छलफल भएर होइन, जनप्रतिनिधिको बिचमा छलफल भएर होइन, स्वयं मुख्यमन्त्रीलाई समेत, त्यहाँको सरकार प्रमुखलाई समेत जानकारी नदिइकन जुन चाहिँ निर्णय यो चाहिँ अर्थमन्त्रीज्यूले गर्नुभयो यो चाहिँ गम्भीर आपत्तिको विषय छ. मैले यति कुरा राखेँ. Thank you.